कुन चाहिँ यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस् हामी इजिकेल 14 अध्यायको 3 र 4 पद र 7 पदलाई आज हामी पाठ गर्नेछौँ। इजिकेलको पुस्तक पुरानो करारमा छ, 14 अध्यायको 3 र 4 पद र 7 पद म यहाँहरूको निम्ति यसरी म पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ 3 पदमा, हे मानिसको छोरो, यो मानिसहरूले मूर्तिहरूलाई आफ्ना हृदयमा राखेका छन् र आफ्ना अधर्मका ठक्कर लाग्ने ढुङ्गा आफ्नो अनुहारको सामु राखेका छन्। के तिनीहरूलाई मेरो विषयमा सोध्न मैले दिनुपर्छ र? यसकारण तिनीहरूसित कुरा गरेर तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, जब इजरायलका घरानाको कुनै पनि मानिसले आफ्नो हृदयमा मूर्तिहरू राख्दछ र आफ्नो अधर्मको ठक्कर लाग्ने ढुङ्गा आफ्नो अनुहारको सामुने राख्दछ र पनि अगमवक्ताहरूका जान्छन्, तब त्यसका मूर्ति पूजा अनुसार म परमप्रभु आफै त्यसलाई जवाब दिनेछु। 7 पदमा पनि यसरी लेखेको छ, जब इजरायलका घरानाका कोही पनि अथवा इजरायलमा प्रवास गर्ने कुनै पनि प्रवासी मबाट अलग्गै भएर आफ्नो हृदयमा मूर्तिहरू राख्छ र आफ्नो अधर्मको ठक्कर लाग्ने ढुङ्गा आफ्नो अनुहारको सामुने राख्दछ र पनि मबाट जवाब सोध्न कुनै अगमवक्तामा जान्छ, तब म परमप्रभु आफै त्यसलाई जवाब दिनेछु। आज चाहिँ हामी आइडल्स इन दि हार्ट, है त, हृदयभित्र भएका मूर्तिहरूको बारेमा आज हामी विशेष पाठ गर्नेछौँ। परमेश्वरका मानिसहरूले दुष्ट काम गरेका थिए। जति पनि यहाँनिर इजरायलीहरूको बारेमा बताएको छ, यी इजरायली मानिसहरू चाहिँ कैद गरेर ल्याइएको थियो र यिनीहरू चाहिँ कैदमा जानुको मुख्य कारण चाहिँ यिनीहरूले पवित्र परमेश्वरलाई त्यागेर चाहिँ यिनीहरूले चाहिँ मूर्ति पूजाहरू गरेका थिए र यिनीहरूले मूर्ति पूजा उनीहरूको अनुहारको अगाडि मात्रै राखेको थिएन, यिनीहरूले आफ्नो हृदयमा पनि मूर्तिहरूलाई चाहिँ सजाएर राखेका थिए। तिनीहरूले आफ्नो हृदयमा मूर्तिहरूको स्थापना गरेका थिए र तिनीहरूले यात्रामा नै मिश्र देशबाट यात्रा गर्दाखेरि नै तिनीहरूले चाहिँ बाछाको, सुनको बाछाको पूजा गर्दै गर्दै आएको थियो र पछि जब इजरायल राष्ट्रको स्थापना भयो र इजरायल राष्ट्र जब 2 भागमा विभाजन गरे, उत्तरी राज्यमा पनि दान र बेथेल भन्ने ठाउँमा नै पनि तिनीहरूले सुनको बाछा लिएर चाहिँ तिनीहरूले पुज्न थालेका थिए। जसरी ती इजरायली मानिसहरूले मूर्तिहरूलाई पुजेका थिए, त्यसरी नै हामीले पनि हाम्रो हृदयमा विभिन्न किसिमले यी दिनहरूमा मूर्ति पूजाहरूको स्थापना गरि नै रहेका छौँ। यो कुरो चाहिँ हामीले एकदम ध्यानसँगले बुझ्नुपर्छ। मानिसहरूले बाहिरी रूपमा मात्रै होइन, तर यी दिनहरूमा चाहिँ, यी आधुनिक संसारमा चाहिँ मानिसहरूले चाहिँ भित्री रूपमा पनि हृदयमा राखेर पनि तिनीहरूले चाहिँ मूर्ति पूजाहरू गर्ने गरेका छन्। जुन कुराहरूले हामीलाई परमेश्वरको सेवा गर्नदेखि रोक्दछ अथवा बाधा दिन्छ, त्यही नै हाम्रो निम्ति चाहिँ मूर्ति पूजा हुन आउँछ। परमेश्वर बाहेक कुनै पनि थोकलाई महत्त्व दिनु भनेको नै अथवा प्राथमिकता दिनु भनेको नै मूर्ति पूजा हो। फर्स्ट चाहिँ परमेश्वर हो र परमेश्वर बाहेक कुनै पनि थोकलाई, हामी कुनै पनि चिजलाई अथवा कुनै पनि कुराहरूलाई हामी जब प्राथमिकता दिन्छौँ, त्यसको बढी चासो गर्छौँ, त्यो चाहिँ मूर्ति पूजा हो। ती चिजहरूमा हाम्रो हृदयमा मूर्तिहरू स्थापना भएका हुन्छन्। मूर्ति पूजा भनेको चाहिँ मूर्तिलाई नै, है, हाम्रो अगाडि भएको प्रतिमालाई नै ढोक्नुपर्छ भनेको होइन, तर परमेश्वर भन्दा कुनै पनि कुरालाई अथवा कुनै पनि थोकलाई बढी प्राथमिकता दिनु, है, बढी प्रेम गर्नु, बढी चाहना गर्नु भनेको नै मूर्ति पूजा हो। हितोपदेश 4 अध्यायको 23 पदमा यसरी लेखिएको छ, सबैभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। हेर्नुहोस् त, यो हृदय चाहिँ हाम्रो जीवनका, सारा जीवनको चाहिँ के हो त, एउटा मूल हो। यसकारण यसलाई चाहिँ के गर्नुपर्छ त, हामीले सुरक्षित राख्नुपर्छ। तर आज धेरै मानिसले यो ठाउँमा चाहिँ धेरै कुराहरूले सजाएको कुराहरू भेट्छौँ। अब वाट इज एन आइडल, है? यो मूर्ति भनेको के हो अथवा मूर्ति पूजा भनेको के हो? मूर्ति पूजा भनेको अथवा मूर्ति भनेको चाहिँ कुनै मानिसले ईश्वर यस्तै छ है भनी पूजा गर्न बनाएका प्रतिमाहरू हुन्। जब मानिसले पवित्र परमेश्वरको विरोधमा पाप गरे र परमेश्वर र मानिसको बीचमा सम्बन्ध के भयो त, विच्छेद भयो र मानिसले परमेश्वरलाई देख्न सकेनन् र परमेश्वर मानिस कहाँ आउन सक्नु भएन, किनभने मानिसमा पाप थियो
र मानिस कुनै पनि मूल्यमा परमेश्वरको जान सकेनन्, किनभने मानिसमा पाप थियो र परमेश्वर र मानिसको बिचमा के भयो त? पापको एउटा ठुलो पर्खाल भयो, जसको कारणले गर्दाखेरि चाहिँ न त परमेश्वर मानिस कहाँ आउन सक्नुभयो, न त मानिसहरू नै परमेश्वरमा चाहिँ जान सक्थ्यो। एक समय अदनको बगैँचामा मानिस र परमेश्वरको बिचमा एकदम राम्रो सम्बन्ध थियो, तर अब त्यो सम्बन्ध पापको कारणले गर्दाखेरि त्यो के भयो त? टुटेर गयो। यसकारण चाहिँ अब परमेश्वरलाई मानिसले देख्न छोडे। यसकारण चाहिँ मानिसले के गर्न थाले त? मानिसहरूले चाहिँ परमेश्वर यस्तै हुनुहुन्छ है भनेर चाहिँ तिनीहरूले चाहिँ विभिन्न किसिमको आकारहरू बनाएर, ढुङ्गाको आकार बनाएर, काठको आकार बनाएर, मेटल्स अथवा धातुहरूको आकारहरू बनाएर चाहिँ परमेश्वर यस्तै हुनुहुन्छ है भनेर चाहिँ तिनीहरूले मूर्तिहरूलाई चाहिँ पुज्न थाले। वास्तवमा तिनीहरूले त्यो मूर्तिलाई पुजेको होइन, त्यो मूर्तिको पछाडि एउटा शक्ति छ है, परमेश्वर हुनुहुन्छ है भनेर चाहिँ सुरुमा चाहिँ तिनीहरूले के गरेको थियो त? त्यसरी चाहिँ तिनीहरूले चाहिँ बनाएको थियो। तर के भयो त? त्यही नै अन्त्यमा आएर चाहिँ सबै कुराको घिनलाग्दो कुराहरू हुन आयो। वास्तवमा मानिसले परमेश्वरलाई नदेखेको कारणले गर्दाखेरि, पापको कारणले गर्दाखेरि, परमेश्वरलाई बिर्सेको कारणले गर्दाखेरि परमेश्वर यस्तै हुनुहुन्छ है भनेर चाहिँ मानिसहरूले विभिन्न किसिमका प्रतिमाहरू बनाउन थाले। तर के भयो त? एउटाले बनाएको प्रतिमा अर्कोलाई मन परेन, यसमा अर्कोले बनाएको फेरि अर्कोलाई मन परेन। यसरी बढ्दै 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 यति धेरै मूर्ति पूजाहरू हुन गयो पृथ्वीमा, प्रशस्त मात्रामा जताततै मूर्तिहरू चाहिँ भेटाउन थाल्यो। यसकारण मूर्ति भनेको के हो त? अथवा मूर्ति पूजा भनेको के हो भन्दा चाहिँ कुनै पनि मानिसले ईश्वर यस्तै छ है भनी पूजा गर्न बनाएका प्रतिमाहरू हुन्। मूर्ति एउटा उत्कट चाहना पनि हो, जुन कुरालाई हामीले परमेश्वरभन्दा उच्च प्राथमिकतामा राख्दछौँ। यदि हामी होसियारी भएनौँ भने कुनै पनि थोक हाम्रो निम्ति मूर्ति पूजाहरू हुनसक्छ। कुनै पनि थोक हाम्रो निम्ति चाहिँ मूर्ति पूजाहरू हुनसक्छ। वाट डज आइडल डु है? यो मूर्ति पूजाले के गर्छ त? मूर्ति पूजाले हाम्रो आत्मिकी जीवनमा योगदान पुर्याउनुको सट्टामा चाहिँ हाम्रो समय, हाम्रो बल र हाम्रो भक्ति, जुन कुरो हामीले परमेश्वरलाई दिनुपर्ने थियो, जुन कुरो हामीले परमेश्वरलाई चढाउनु पर्ने थियो, त्यो सबै थोकको चाहिँ के गरेछ त? मूर्ति पूजाले हाम्रो त्यो सबै कुरा त्यो लुटेर लानेछ। हाम्रो समय त्यसले लुटेर लानेछ, हाम्रो बल त्यसले लुटेर लानेछ, हाम्रो भक्ति त्यसले लुटेर लानेछ। ती कुराहरूमा मन लगाउनु थाल्यौँ भने हाम्रो आत्मिक जीवनको रफ्तार, हामीले जुन परमेश्वरमाथि हामीले जुन किसिमको हामीले सम्बन्ध राखेका छौँ, त्यो सम्बन्धको रफ्तार चाहिँ त्यो घट्नेछ। सुरुमा हामीले बनाएका मूर्तिहरू मनपर्ने हुन्छ। हेर्नुहोस् त, सुरुमा मान्छेहरू होइन, कुनै पनि मूर्तिहरू, हामीले प्रतिमाको कुराहरू मात्रै गरेको होइन, तर कुनै पनि मूर्ति कुराहरू अथवा हाम्रो उत्कट चाहनाहरू जसलाई हामीले एकदमै धेरै हामीले मन पराएको हुन्छौँ, सुरुमा त्यो एकदमै मनपर्ने हुन्छ। र त्यसले हामीलाई चाहिँ विभिन्न किसिमको सपनाहरू देखाएको हुन्छ, त्यसले विभिन्न किसिमको हामीलाई दर्शनहरू देखाएको हुन्छ है। यस्तो हुन्छ, यस्तो हुन्छ, यो गऱ्यो भने यस्तो हुन्छ, यो गऱ्यो भने यस्तो हुन्छ भनेर विभिन्न किसिमको त्यसले हामीलाई सपनाहरू देखाएको हुन्छ। तर अन्तमा चाहिँ हामी त्यसको के हुन्छ त? कमारा हुन्छौँ। र तिनीहरूले हामीलाई लुट्न अघि नै, कुनै पनि मूर्ति पूजाले है हामीलाई लुट्नुभन्दा अगाडि नै, अथवा मूर्तिहरूले हामीलाई लुट्नुभन्दा अगाडि नै हामीले त्यसको व्यर्थता के हो भन्ने कुरो चाहिँ बाइबलमा लेखेका कुराहरू चाहिँ हामीले बुझ्नु आवश्यक छ। वार्निङ एगेन्स्ट आइडोलेट्री। हेर्नुहोस् न, मूर्ति पूजा सम्बन्धी चेतावनी। कोरिन्थको सहरमा मूर्ति पूजा एकदमै व्यापक थियो, किनकि त्यो सहरमा धेरै नै एकदमै प्रख्यात र एकदमै प्रसिद्ध मन्दिरहरू थिए। काठ ढुङ्गा आफैमा चाहिँ नराम्रो होइन। हेर्नुहोस् न, काठ र ढुङ्गा आफैमा चाहिँ त्यो चाहिँ नराम्रो कुरो होइन, तर ती वस्तुहरूलाई मानिसहरूले आकार दिएर परमेश्वरको स्थान दिएका छन्। र तिनीहरूले चाहिँ यो मूर्तिहरूले चाहिँ हामीलाई चाहिँ यो राम्रो मौसम दिनुभएको छ है, हामीलाई चाहिँ राम्रो सुस्वास्थ्य दिनुभएको छ, उहाँले चाहिँ हामीलाई बालबच्चाहरू दिनुभएको छ, हाम्रो परिवारमा फलिफल ल्याउनु भएको छ भनेर चाहिँ परमेश्वरलाई दिनुपर्ने आदर, भक्ति, महिमा, उहाँलाई दिनुपर्ने हरेक क्रेडिट है, त्यो चाहिँ कसलाई दिइरहेको छ त? काठ र ढुङ्गाबाट बनाएका ती आकारहरूलाई चाहिँ दिइरहेको छ। मूर्ति पूजा एक घातक चिज हो, जसले आज विभिन्न किसिमले अथवा फरक किसिमले चाहिँ रूप लिइरहेको छ। यो चाहिँ एकदमै घातक हो। यसले चाहिँ मान्छेलाई एकदमै ठुलो चोट पारिरहेको छ। यसले मानिसलाई एकदमै धेरै बर्बाद पारिरहेको छ, किनभने यसले चाहिँ एकदमै फरक रूपहरू लिइरहेको छ। कुनै पनि थोक परमेश्वर बाहेक अरू थोकले है जुटाउनु हुन्छ भनेर भरोसा गर्नु भनेको चाहिँ के हो त? त्यो चाहिँ मूर्ति पूजा गरे सर।
परमेश्वर बाहेक मलाई यसले जुटाउँछ, मलाई यसले जुटाउँछ, मैले यो गरेँ भने यसरी म फलिफाप हुन्छु, म एकदमै सक्सेसफुल हुन्छु भनेर त्यो कुराहरूमाथि भरोसा गर्नु, विश्वास गर्नु भनेको चाहिँ के हो त? मूर्ति पूजा हो। पहिलो कोरिन्थी 10 अध्यायको 14 पदमा पावलले हामीले त्यही कुरो भनेको छ, मूर्ति पूजाबाट अलग बस है। हामी हरेकलाई चाहिँ मूर्ति पूजाबाट अलग बस्नको निम्ति एकदमै अनुरोध गरेको छ। र आज म तपाईँहरूलाई विशेष 6वटा कुराहरू म भन्न चाहन्छु। र यो 6वटा कुराहरू, थुप्रै कुराहरू छ, तर आज म तपाईँलाई विशेष यो 6वटा मात्रै, किनभने यो 6वटा कुराहरू चाहिँ आज हाम्रो निम्ति के भएको छ त? हाम्रो हृदयमा मूर्ति पूजा भएर चाहिँ बस्न थालेको छ। धेरैको निम्ति चाहिँ यो चाहिँ मूर्ति पूजा हुन आएको छ। बाहिरी रूपमा चाहिँ मूर्तिलाई नै ढोक्नुपर्छ भनेको होइन, तर आज यिनै कुराहरू, जुन 6वटा कुराहरू अब हामी हेर्नेछौँ, त्यो 6वटा कुराहरू चाहिँ हाम्रो निम्ति चाहिँ मूर्ति पूजा हुन आएको छ। नम्बर 1, सबभन्दा पहिला चाहिँ धेरैको लागि चाहिँ धन सम्पत्ति चाहिँ मूर्ति पूजा भएको छ। हेर्नुहोस् है त, धेरैको लागि चाहिँ धन सम्पत्ति चाहिँ मूर्ति पूजा भएको छ। आज धेरै मानिसहरूले धन सम्पत्ति कमाउन कुनै पनि हदसम्म चाहिँ तिनीहरू के गर्न सक्छ त? तिनीहरू चाहिँ जान तयार हुन्छ। कुनै पनि मूल्यमा तिनीहरू चाहिँ आफ्नो जीवनलाई चाहिँ बाजीमा राखेर धन कमाउनको निम्ति त्यो तल्लो स्थानसम्म पनि तिनीहरू चाहिँ झर्न तयार हुन्छ। अहिले हामीले संसारमा विभिन्न किसिमले हामीले यो देखिरहेको छ घटनाहरू होइन। मानिसहरूले पैसा कमाउने के चाहिँ गरेको छैन र है। यसकारण चाहिँ यहाँ आज धेरै मानिसले धन सम्पत्ति कमाउनको निम्ति है कुनै पनि हदसम्म चाहिँ तिनीहरू चाहिँ जान तयार छ। तिनीहरूले सम्पत्ति बाहेक अरू कुनै पनि कुरालाई तिनीहरूले प्राथमिकता दिन, तिनीहरूको निम्ति सब थोक तिनीहरूको निम्ति धन सम्पत्ति हो है। याद गर्नुभएको छ, पैसालाई मान्छेले ढोकेको छ, मान्छेलाई बिहान है, मानिसले बिहान बिहानै है पूजा गरेको छ। याद गर्नुभएको छैन है? तिजोरीहरू खोलेर बिहानै मानिसहरूले अरू देउताहरूलाई पुज्न छोडेछ अहिले है। धेरै मान्छेले अब अहिले गएर के तिजोरी खोलेर छ, बिहान बिहानै त्यहाँ धुप बालेर चाहिँ पुरै रूपले चाहिँ ढोक्ने गर्छ। र कतिजना विश्वासीले पनि पैसा पाउने बित्तिकै गरेर राख्छ। याद गर्नुभएको अहिले धेरै के भएको छ है? रुपियाँ पैसा तिनीहरूको निम्ति के भएको छ त? धन सम्पत्ति भएको छ। सम्पत्ति धेरै हुनु र थोरै हुनुमा फरक छैन। मान्छे धनी हुनुपर्छ, हामी विश्वासीहरू धनी हुनुपर्छ है। सबै है पैसा नराम्रो कुरो होइन, तर रुपियाँ पैसाको माया मोह चाहिँ सबै किसिमको खराबीको जरा हो भनेर चाहिँ हामीलाई तिमोथीमा है हामीलाई सिकाएको छ पावलले। यसकारण चाहिँ सम्पत्ति धेरै हुनु र थोरै हुनुमा समस्या होइन, तर प्रत्येक दिन त्यसैको निम्ति मात्रै सपना देख्नु, त्यसैको निम्ति मात्रै सोच्नु होइन, त्यो चाहिँ के हो त? गलत हो। लुकाको सुसमाचार प्रभु यीशु ख्रीष्टले स्पष्ट रूपले भन्नुभयो 12 अध्यायको 15 पदमा यीशुले भन्नुभयो, होशियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। जीवन चाहिँ हामीमा भएको धन सम्पत्तिले जोगिने कुरा होइन। राम्रोसँग याद गर्नुहोस् है, हामीलाई परमेश्वरले जुन जीवन एउटा उपहार स्वरूप दिनुभएको छ, यो पवित्र परमेश्वरको देन हो र यो जीवनमा पवित्र परमेश्वरको छाप बोकेर हामी हिँड्छौँ र यो जीवनलाई चाहिँ रुपियाँ पैसाले अथवा धन सम्पत्तिले जोख्नु मिल्दैन। न त हाम्रा परमेश्वरप्रतिको विश्वसनीयताले उहाँमाथि विश्वास गरेर हो। हेर्नुहोस् है त, हामीले मर्कुसको सुसमाचार 10 अध्यायको 17 पददेखि लिएर 23 पदसम्म हामीले पढ्यौँ भनेदेखि चाहिँ प्रभु यीशु ख्रीष्टका एकजना धनी जवान केटा दौडिँदै आएको छ र उसले भनेको छ, हे असल गुरु, मैले अनन्त जीवन पाउन निम्ति मैले के गर्नुपर्छ? र प्रभु यीशुले भन्नुभयो, हत्या नगर, व्यभिचार नगर, चोरी नगर, आफ्नो आमा बाउको आदर गर। तर यो मान्छेले भने, गुरुज्यू मैले त यो त सानोदेखि नै म त पालन गर्दै आइरहेको छु, त्यसप्रति म एकदम वफादार छु, त्यसप्रति म एकदम विश्वासयोग्य छु, त्यसप्रति म एकदम इमान्दारी छु। प्रभु यीशुले भन्नुभयो, तिमीसँग अझै एउटा कुरोको अभाव छ, तिमीमा भएको जति नै सम्पत्तिहरू छ त्यो चाहिँ बेचेर गरिबलाई देऊ। भनेपछि त्यो मान्छे फर्केर आएको छैन। त्यो मान्छे फर्केर आएन। त्यो मान्छेको अनुहार एकदमै सानो भएको छ, त्यो मान्छेको अनुहार एकदमै अँध्यारो भएको छ। धन सम्पत्तिको कारणले गर्दाखेरि त्यो मान्छे चाहिँ के भएन त? प्रभु यीशु ख्रीष्टलाई पछ्याउन सकेन। यो मानिसले सबै आज्ञाहरू पालन गरेको थियो, सबै आज्ञाहरू पालन गरेको थियो, तर एउटा कुरो चाहिँ के गर्न सकेन भन्दाखेरि चाहिँ ऊ धन सम्पत्तिबाट चाहिँ ऊ चाहिँ पुरै रूपले चाहिँ ऊ चाहिँ छुटकारा पाउन सकेन। यसकारण कतिचोटि चाहिँ धन सम्पत्तिले हामीलाई चाहिँ स्वर्गीयको राज्यबाट चाहिँ हामीलाई के गर्न सक्छ? अलग गर्न सक्छ। र चेलाहरूले पनि प्रश्न गरेको थियो प्रभु यीशु ख्रीष्टलाई,
के त्यसो भए धनी मानिसहरू चाहिँ स्वर्ग जाँदैन भन्दाखेरि प्रभु यीशुले भन्नुभयो परमेश्वरमा कुनै पनि कुराको असम्भव छैन। परमेश्वरमा कुनै पनि कुराको असम्भव छैन। जसले धन सम्पत्तिलाई पहिलो प्राथमिकता दिँदैन त्यो मानिसहरू चाहिँ पक्कै पनि परमेश्वरको राज्यमा प्रवेश गर्छ। तर जसले चाहिँ परमेश्वर बाहेक है परमेश्वरलाई चाहिँ दिनुपर्ने महिमा नदिएर चाहिँ धन सम्पत्तिलाई बढी महिमा दिन्छ, त्यो चाहिँ के हो त? मूर्ति पूजा गरे सरा हो। हामीले यो धनी मानिस जस्तै अरू क्षेत्रहरूमा पनि हामीले धेरै असल कामहरू गरेका छौँ होला है त। हामी अरू कुराहरूमा हामी एकदम इमान्दारी छौँ होला, तर है हामी विश्वासी के पनि छौँ होला, तर धन सम्पत्तिलाई चाहिँ हाम्रो हृदयमा मूर्तिको रूपमा राखेका छौँ भनेदेखि चाहिँ हामी कुनै पनि मूल्यमा पवित्र परमेश्वरको राज्यमा पस्न सक्दैनौँ। पावलले साँचो धनको बारेमा हामीले यसरी सिकाएको छ। दोस्रो कोरिन्थी 6:10 साँचो धन भनेको के हो भन्ने कुरो चाहिँ पावलले यो कुरो सिकाएको छ। अफसोसी भए तापनि हामी सधैँ आनन्दित छौँ, गरिब भए तापनि धेरैलाई हामीले धनी तुल्याएका छौँ, केही नभए जस्तो भए तापनि सबै थोक भएको जस्तो भएको छ है। यहाँनिर पावलले बडो राम्रोसँगले बताएछ सन्तुष्ट सहितको भक्ति नै चाहिँ सबभन्दा ठुलो लाभ हो भन्ने कुरो चाहिँ पावलले सिकाएको छ। हाम्रो जीवनमा चाहिँ सन्तुष्ट हुनु सिक्नुपर्छ भन्ने कुराहरू बताएको छ। लोभ र लालचको साटोमा चाहिँ हामी चाहिँ हामीमा जे छ जति छ हामी जस्तो छौँ है हामी जत्रो छौँ हामी त्यसमा चाहिँ हामी सन्तुष्ट हुन सिक्नुपर्छ भन्ने कुरो चाहिँ पावलले हामीलाई सिकाएको छ। साँचो धन भनेको नै हामीले प्राप्त गरेको है भौतिक सम्पत्ति होइन, तर हाम्रो हृदयभित्र पवित्र परमेश्वरलाई हामीले विश्वास गरेर त्यसप्रति चाहिँ हामी सन्तुष्ट हुन जिउनु चाहिँ सक्नु चाहिँ त्यो चाहिँ साँचो सम्पत्ति हो। चाहिँ पहिलो कुरो थियो। दोस्रो कुरो फर मेनी पपुलरिटी बिकम्स एन आइडल है। आज धेरै कतिको लागि चाहिँ नाम कमाउनु चाहिँ के भएको छ त? मूर्ति पूजा भएको छ। नाम कमाउनुपर्छ। अहिले विभिन्न ठाउँमा मान्छेले चाहिँ नाम कमाउन थालेको छैन। आज धेरैले प्रख्यात हुनको निम्ति आफ्नो आत्मा नै बेचेका छन्। अहिले याद गर्नुभएको छ मोडलहरूमा हेर्नुहोस् त। म एक्चुअली मैले मोडलको यो हेरिरहेको थियो र त्यहाँनिर चाहिँ कतिजना केटाहरू चाहिँ केटी भएर आएको थियो। केटाहरू चाहिँ बुझ्नुभयो त, उनीहरूले आफ्नो शरीरको विभिन्न अङ्गहरूलाई परिवर्तन गरेर चाहिँ उनीहरू चाहिँ केटी भएर आएको थियो र कतिजना केटीहरू चाहिँ है आफ्नो विभिन्न अङ्गहरूलाई बेचेर चाहिँ उनीहरू चाहिँ पुरै केटा भएर आएको। र अहिले मानिस प्रख्यात हुनको निम्ति मान्छेहरू चाहिँ यी दिनहरूमा आफ्नो शरीरलाई समेत बिक्री गरेर आफ्नो आत्मालाई बेचेर मानिसहरू के हुन चाहन्छ त? प्रख्यात हुन चाहन्छन्। कतिपय आमा बाउहरूले आफ्नै छोराछोरीहरूलाई पनि है तिनीहरूको आत्माहरू बेचेर चाहिँ अथवा आफ्नो छोराछोरीको जीवनलाई चाहिँ दाउमा हालेर तिनीहरू चाहिँ प्रख्यात भएका उनीहरू देख्न चाहन्छन्। कतिको लागि प्रख्यात हुनु चाहिँ धेरै मूल्य चुकाउनु पनि हो। यसकारण यूहन्नाको सुसमाचार 12:42 र 43 यसरी लेखेछ, तैपनि शासकहरूमध्ये धेरैले उहाँमाथि विश्वास गरे, तर फरिसीहरूको डरले गर्दा तिनीहरूले सभाघरबाट निकालिदिन्छन् कि भन्ने डरले त्यो स्वीकार गरेनन्। किनभने परमेश्वरको प्रशंसा भन्दा मानिसको प्रशंसा तिनीहरूको निम्ति तिनीहरूले बढी रुचाउँथे। यहाँनिर बडो राम्रोसँगले बताएको छ। बाइबलमा मात्रै एउटा यस्तो दुईवटा पदहरू जो चाहिँ एकदमै दुःखमय छ। यहाँनिर चाहिँ यो दुईवटा पदमा यस्तो अचम्म प्रकारले लेखिएको छ, तिनीहरूले प्रभु यीशु ख्रीष्टको वचन स्पष्ट रूपले सुनेको छ, बुझेको छ, थाहा छ यीशु ख्रीष्ट स्वर्गबाट ओर्लिआउनु भएको हो भन्ने कुरा तिनीहरूलाई थाहा भयो। तिनीहरू पुरै रूपले कन्भिक्टेड, पुरै रूपले तिनीहरूलाई थाहा भइसकेको छ यीशु ख्रीष्ट बाहेक अब मुक्ति छैन भन्ने तिनीहरूले बुझिसकेको छ। र पनि यिनीहरूले के गरेन त? यिनीहरूले चाहिँ फरिसीहरूको डरले गर्दाखेरि र यिनीहरूलाई चाहिँ सभाघरबाट निकालिदिन्छ भनेर चाहिँ यिनीहरूले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेन, यिनीहरूले ग्रहण गरेन। आफू प्रख्यात हुनको लागि तिनीहरूले परमेश्वरको आज्ञालाई पनि तिनीहरूले के गरेको छैन त? पालन गरेको छैन। आफू प्रख्यात हुनको निम्ति है अरू मानिसहरूको अगाडि है आफ्नो ख्याति कमाउनको निम्ति यिनीहरूले पवित्र परमेश्वरको आज्ञालाई पनि यिनीहरूले चाहिँ उल्लङ्घन गरेछ। र यी दिनहरूमा पनि धेरै मानिसहरू चाहिँ उनीहरूले चाहिँ आफ्नो नाम कमाउनको निम्ति उनीहरूले परमेश्वरलाई बिर्सेका छन्। यूहन्नाको सुसमाचार 16:1 लिएर 4 पदसम्म प्रभु यीशु स्पष्ट रूपले भन्नुभयो, मलाई पछ्याउनेहरूले चाहिँ तिनीहरूको जीवन चाहिँ त्यति प्रख्यात हुँदैन है। मैले स्पष्ट रूपले भन्नुभयो, तिनीहरूलाई मानिसले कुट्नेछन्, तिनीहरूलाई मानिसले थुक्नेछन्, मानिसले तिनीहरूलाई हेलचक्राइ गर्नेछन्, मानिसले तिनीहरूलाई हेप्नेछन्, तर याद राख म तिमीहरूको साथमा हुनेछु भनेर चाहिँ प्रभु यीशुले भन्नुभयो। यसकारण हामी सुसमाचार शर्माउनु हुँदैन।
जस्तोसुकै आपदा होस्, जस्तोसुकै विपदा होस्, मानिसले हामीले जस्तोसुकै हामीले हेला गरोस्, किनभने मुक्ति चाहिँ यीशु ख्रीष्टमा छ भन्ने कुरो हामीले जानिसकेका छौँ। स्वर्ग मुनि मानिसको बिचमा मुक्ति पाउनको निम्ति यीशु ख्रीष्ट बाहेक अरू कुनै पनि विकल्प छैन भन्ने कुरो हामीले बुझिसकेका छौँ। यसकारण चाहिँ पावल आफैले नै भनेको छ कि म सुसमाचारसँग शर्माउँदिनँ, म कुनै पनि मूल्यमा सुसमाचारसँग शर्माउँदिनँ, किनभने मुक्तिको निम्ति चाहिँ सुसमाचारमा के छ त? शक्ति छ भन्ने कुरा बताएको छ। यीशु ख्रीष्टमा मुक्तिको निम्ति चाहिँ उपाय छ भन्ने कुरा चाहिँ पावलले बताएको छ। तेस्रो कुरा, फर मेनी पिपल होइन, पोजिसन्स बिकम एन आइडल। धेरै मान्छेको लागि चाहिँ पद ओदा तिनीहरूको निम्ति के भएको छ त? मूर्ति पूजा सरा भएको छ। कतिको सोचाइ अनुसार चाहिँ तिनीहरूको ओदा र पद चाहिँ परमेश्वर भन्दा पनि ठुलो छ भनेर तिनीहरूले सोच्ने गर्छन् है। गलातीमा पनि त्यही कुरो लेखेको छ हेर्नुहोस् न, गलाती 2:11 11देखि लिएर 23 पदसम्म है, 13 पदसम्म यहाँनिर हामी के भेटाउँछ भन्दाखेरि चाहिँ पत्रुस र उहाँका यहुदी साथीहरू एन्टिओखिया भन्ने ठाउँमा अन्य जातिहरूसँग भोजन खाइरहेका थिए। जब याकुबका मान्छेहरू चाहिँ यरुसलेमबाट आइपुगे तब तुरन्तै पत्रुस र पत्रुससँग आएका जति पनि यहुदी मानिसहरू थिए तिनीहरूले चाहिँ अन्य जातिलाई छोडेर चाहिँ तिनीहरू चाहिँ छुट्टै खाना खान थाले। हेर्नुहोस्, किनभने तिनीहरू केसँग? तिनीहरूलाई चाहिँ इज्जतको सवाल थियो, तिनीहरूको पदको सवाल थियो, किनभने तिनीहरू चाहिँ यहुदी मानिसहरू थिए। तिनीहरू चाहिँ संसारका सबैभन्दा शक्तिशाली मानिसहरू, हामी जस्तो अरू मानिसहरू पृथ्वीमा अरू कोही पनि छैन, हामी चाहिँ चुनिएका मानिसहरू हुन्। यो चाहिँ अन्य जातिहरू हुन्, यिनीहरू चाहिँ एकदमै घृणित जातिहरू हुन्, यिनीहरू चाहिँ नरकको निम्ति बनाएका मानिसहरू हुन् र यिनीहरूसँग हाम्रो कुनै पनि सम्बन्ध राख्नु हुँदैन भने चाहिँ यहुदीहरूको त्यो सोचाइ थियो। यसकारण यरुसलेमबाट याकुबका मानिसहरू आउने बित्तिकै के भएको छ त? यो जातिहरू छ्याट्टै छुट्टिएको छ, जसको कारणले गर्दाखेरि चाहिँ बर्नबास पनि भड्केर गयो भन्ने कुरा बताएको छ। र यो कारणको कारणले गर्दाखेरि चाहिँ पावलले चाहिँ पत्रुसलाई यीशु ख्रीष्टको चेलालाई चाहिँ हप्काएको छ, तपाईँले यसो गर्नु हुँदैन थियो, तपाईँले गलत काम गर्नुभयो भन्ने कुरो बताएको छ। यसका धेरै मान्छेको लागि के भएको छ त? आफ्नो मान, आफ्नो मर्यादा, आफ्नो इज्जत र आफ्नो पद ओदा चाहिँ के भएको छ त? सबभन्दा ठुलो भएको छ। परमेश्वर भन्दा पनि जसलाई परमेश्वरले शुद्ध गर्नुभएको छ त्यसलाई तिमी अशुद्ध नभन भनेर चाहिँ यही पत्रुसलाई प्रभु यीशु ख्रीष्टले 2 चोटिसम्म लगातार रूपले उहाँले चाहिँ दर्शन दिनुभएको थियो। जसलाई तिमी अशुद्ध भन्छौ है, परमेश्वरले त्यसलाई शुद्ध पारिसक्नु भएको, जसलाई परमेश्वर शुद्ध पारिसक्नु भएको छ तिमी अशुद्ध नभन भनेर चाहिँ परमेश्वरले भन्दा पनि यहाँनिर आएर के गर्छ? उसले आफ्नो चरित्र देखाएको छ। म एक के हुँ? म चाहिँ महान व्यक्ति, म एक यहुदी हुँ। ऊ डराएको थियो मानिसहरूबाट आफ्नो ओदाको लागि। परमेश्वरको महान जनहरू पनि यस्तो परीक्षामा परेका छन्। यसकारण पहिलो कोरिन्थी 10:12 यसरी लेखेको छ, यसकारण जसले खडा छु भने सोचेको छ त्यो होसियार रहोस्, नत्र भने त्यो पनि लड्नेछ। त्यसकारण चाहिँ चौथो कुरो, फर मेनी रिक्रिएसन बिकम्स एन आइडल। धेरै मानिसहरूको लागि चाहिँ के भएको छ त? मोज मस्ती, तिनीहरूको निम्ति मूर्ति पूजा बनेको छ। र अहिलेको संसारमा एकदम फरक छ। अहिलेको संसार है, हामीले सोचेको भन्दा नि फरक छ। हामी कतिचोटि गाउँमा जन्मेको हुन्छौँ, यसमा कतिचोटि हामीलाई थाहा हुँदैन। तर अहिले यी दिनहरूमा विशेष अर्बन सिटीहरूमा जति पनि सहरिया ठाउँहरूमा हामी के भेटाउँछ भन्दाखेरि चाहिँ यो चाहिँ मोज मस्ती चाहिँ के भएको छ त? एकदमै साधारण भएको छ। यो मोज मस्ती चाहिँ तिनीहरूको निम्ति एउटा धर्म नै भएको छ। आज कतिको लागि यो मोज मस्ती चाहिँ नयाँ धर्मको रूपमा मानिसले लिन थालेको छ। पहिला मेरो सेवा गर अनि मात्र परमेश्वरको सेवा गर भन्ने चाहिँ मानिसहरू अहिले धेरै देखा परेको छ। आओ हामी पार्टी गरौँ है भन्नेहरू धेरै छन्, एकदम मोज मस्तीमा। यस्तै किसिमको मोज मस्ती हामी पुरानो करारमा नै भएको हामी भेटाउँछौँ। प्रस्थान 32 अध्यायको 1 देखि लिएर 6 पदसम्म हामीले पढ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ मोसा परमेश्वरको उपस्थितिमा माथि सिनै भन्ने डाँडामा 40 दिन 40 रातको निम्ति जानुभएको थियो। र जब मोसा त्यहाँबाट आउन ढिलो गर्नुभयो तब मानिसहरूले हरुनलाई गाली गरेको छ। जुन व्यक्तिले हामीलाई मिश्र देशबाट निकालेर ल्याउनु भएको थियो उहाँ त कहाँ जानुभयो? अहिलेसम्म आउनु भएको छैन, उहाँ हराउनु भयो। यसकारण हाम्रो निम्ति चाहिँ एउटा देउता बनाइदिनुहोस् ताकि हामी उहाँलाई पुज्नेछौँ र उहाँ चाहिँ हाम्रो अघि अघि जानुहुनेछ र हामी उहाँलाई पछ्याउनेछौँ भन्दाखेरि हरुनले तिनीहरूबाट सुन मागेको छ र सुनलाई ढालेर चाहिँ तिनीहरूले एउटा बाछो बनाएको, सुनको बाछो। र त्यो सुनको बाछोलाई तिनीहरूले पुजेको छ, होम बलि चढाएको छ, मेल बलि चढाएको छ, खानपिन गरेको छ। त्यसपछि चाहिँ त्यहाँ के लेखेको छ भन्दाखेरि अनि त्यसपछि तिनीहरू चाहिँ मोजमा डुबे भन्ने कुरो बताएको छ। तिनीहरू मोज मस्तीमा डुबे भन्ने कुराहरू
हरेक मान्छेलाई मोज मस्ती चाहिँ के भएको छ त एकदमै प्राथमिकता भएको छ। उनीहरूले परमेश्वरलाई भन्दा पनि है तिनीहरूले चाहिँ मोज मस्तीहरूलाई तिनीहरूले चाहिँ एकदमै बढी प्राथमिकता दिन्छ। तिनीहरूले चाहेको यस्तै नै थियो र धर्मको नाममा तिनीहरूले के गर्छ, मोज मस्ती भएको छ। अहिले यी दिनहरूमा पनि तपाईँ हरेक ठाउँमा जानुहोस् न, चर्चहरूमा जानुहोस्, मन्दिरहरूमा जानुहोस्, जहाँसुकै तपाईँ जानुहोस्, अब अहिले चाहिँ के भएको छ त धर्मको नाममा चाहिँ मोज मस्तीहरू प्रशस्त मात्रामा तपाईँले भेटाउनुहुन्छ है। चर्चभरि भित्र पनि है यो किसिमका मोज मस्तीहरू चाहिँ मानिसहरूले भित्राएको छ है। जवानहरूलाई एकदम इन्टरटेन गर्नुपर्छ है, नानीहरूलाई इन्टरटेन गर्नुपर्छ, विश्वासीहरूलाई इन्टरटेन गर्नुपर्छ है। चर्च चाहिँ इन्टरटेनमेन्टको घर होइन, यो चाहिँ पवित्र परमेश्वरको आराधना गर्ने ठाउँ र यहाँ चाहिँ पवित्र परमेश्वरको वचन सिक्ने ठाउँ। यो चाहिँ एउटा इन्टरटेनमेन्ट गर्ने ठाउँ होइन। हामीले कुनै पनि मूल्यमा चर्चलाई चाहिँ एउटा इन्टरटेनमेन्ट सेन्टर चाहिँ हामीले बनाउनु हुँदैन। तर अहिले धेरै मानिसहरू चाहिँ के भएको छ त, मानिसको लागि चाहिँ चर्चहरू चाहिँ मोज मस्तीको ठाउँ भएको छ। यसका धेरै मान्छेहरू अहिले चर्च किन जान्छ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ है केही मस्ती गर्नु पाइन्छ कि केही कुरो गर्न पाइन्छ कि, त्यहाँनिर चाहिँ वचन सुन्न मात्रै होइन, त्यहाँनिर अलिकति लामो वचन भयो भने त मान्छेहरू के गर्छ, आफ्नो आफ्नो मोबाइल निकाल्न थालिहाल्छ है। कतिजना त निदाउन थाल्छ, कतिजना चाहिँ बाहिर गएर बस्छ, याद गर्नुभएको छ चर्चहरूमा। तर जुन ठाउँमा चाहिँ एकदम हाँसो हुन्छ, रमाइलो हुन्छ है, जुन ठाउँमा नाच हुन्छ, गान हुन्छ, जान्छ उफ्रिनु थाल्छ, त्यति बेला चाहिँ सिटी बजाउनु थाल्छ होइन, मान्छेहरू चाहिँ ताली बजाउनु थाल्छ, रमाउनु गर्न थाल्छ। चर्च रमाइलो गर्ने ठाउँ होइन, यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ। यसकारण चाहिँ अहिले चर्चहरूमा बिस्तारै यस्तो प्रविधिहरू पनि देखा पर्न थालेको छ। पाँचौँ कुरो, फर मेनी देयर कैरियर्स बिकम एन आइडल। धेरैको लागि चाहिँ के भएको छ, तिनीहरूको कार्य जीवन नै मूर्ति पूजा भएको छ। काम नराम्रो होइन, काम गर्नु हुँदैन भनेको छैन, हामी हरेकले काम गर्नुपर्छ, हामीले काम गर्नुपर्छ है। तर हाम्रो कामहरू चाहिँ है हाम्रो कामप्रति चाहिँ गम्भीर हुनुपर्छ। तर त्योभन्दा बढी चाहिँ परमेश्वर ठुलो हुन्छ है भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। हामी जहाँ गए तापनि हामीले काम गर्नुपर्छ। काम नगरिकन खाना पनि नखाऊ भनेर पावलले हामीलाई सिकाएको छ। अल्छीहरूलाई भोजनै नदियो भन्ने कुरा बताएको छ। हामी हरेकले काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। तर हाम्रो कामहरू चाहिँ, हाम्रो केरियरहरू चाहिँ के हुनु भएन त, मूर्ति पूजाहरू चाहिँ हुनु भएन। हामी जस्तोसुकै परिस्थितिमा पनि हामी चाहिँ परमेश्वरलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ। लुकाको सुसमाचार 14 अध्यायको 16 लिएर 19 पदसम्म यहाँनिर चाहिँ एउटा विवाहको भोज छ। हेर्नुहोस् न, यो विवाहको भोजको लागि राजाले सबै मानिसहरूलाई पहिलो नै निम्तो दिइसकेको थियो। यो दिन भोज हुनेछ, तपाईँहरू सबैजना आइदिनु होला, सबै मान्छेले हुन्छ भनेको थियो। र भोज तयार भयो, तब यो राजाले के पठाएको छ, नोकरहरू पठाएको छ। पहिलो नोकरहरू पठाएको छ, दोस्रो नोकरहरू पठाएको छ, तेस्रो नोकरहरू पठाएको छ, कन्टिन्यू पठाएको छ। तर कुनै पनि मानिसले रेस्पोन्स गरेको छैन, कुनै पनि मानिसले चाहिँ रेस्पोन्ड गरेको छैन। उनीहरू आउनु चाहे, उनीहरूले विभिन्न किसिमको बहानाहरू बनाएको छ। मैले भर्खर नयाँ हल किनेको छु, गोरुको हल किनेको छु, मैले काम सिध्याउनु पर्ने छ, मैले भर्खरै विवाह गरेर लिएर आएको छु, मैले भर्खरै यो गरेको छु। हरेक मान्छेले आफ्नो व्यस्तता देखाएको छ। कोही पनि मानिसहरू आउन चाहेको छैन, कुनै पनि मानिसहरू, किनभने तिनीहरूले चाहिँ पवित्र परमेश्वरको राज्यलाई भन्दा पनि परमेश्वरले यही कुरो सिकाउनु भयो कि यी दिनहरूमा चाहिँ मानिसहरूले चाहिँ परमेश्वरको राज्य भन्दा पनि, परमेश्वरको सेवा भन्दा पनि, परमेश्वरलाई भन्दा पनि तिनीहरूले आफ्नो कामलाई चाहिँ बढी प्राथमिकता दिएको छ। र यो कामहरू नै के भएको छ त, हाम्रो निम्ति चाहिँ मूर्ति पूजाहरू हुन आएको छ। कतिवटा यस्ता कुराहरू छन् जो हाम्रो काम र व्यापार भन्दा पनि महत्त्वपूर्ण छ। मत्तीको सुसमाचार 6 अध्यायमा त्यही कुरा भन्नुभयो। हामीले 25 देखि लिएर 34 पद हामीले त्यही पढ्यौँ, के खाउँला, के लाउँला र के पिउँला भनेर तिमीहरू चिन्ता नगर, तर सबभन्दा पहिला के गर, ईश्वरको राज पहिले खोजी गर र उहाँको धार्मिकताको खोजी गर र यी सबै कुराहरू तिमीहरूको निम्ति थपिनेछ। प्रभु यीशुले स्पष्ट रूपले भन्नुभयो, उहाँलाई पछ्याउने हरेकलाई पहिला ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकताको खोजी गर, अनि तिमीलाई अरू कुराहरू चाहिँ तिमीलाई थपिनेछ। यसकारण हामी के गर्छौँ त, हामी चाहिँ परमेश्वरको राज्यलाई भन्दा पनि, उहाँको धार्मिकतालाई भन्दा पनि अरू कुराहरूलाई हामी पहिलो प्राथमिकता दिएको कारणले आज हामीमा धेरै कुराहरूको अभावहरू छ। परमेश्वरको राज्य भन्दा कुनै पनि थोकलाई पहिलो प्राथमिकता दिनु भनेको चाहिँ मूर्ति पूजा गरे सराव। र आजको अन्तिम कुरा, फर मेनी फिटनेस बिकम्स एन आइडल है। कतिले आफ्नो शारीरिक फिटनेसको लागि मूर्ति पूजा बनाएको छ है। अब अहिले याद गर्नु भएको छैन है, यत्रो है हड्डी नै हड्डी भएको, छाला नै छाला भएको शरीर पनि अब अहिले जिममा गएर याद गर्नु भएको छ, यत्रो फुल्याउनी बनाएको छ हो किन है। जताततै 6 प्याक बनाएको छ, 8 प्याक बनाएको छ, हजारवटा है। अहिले मान्छेले के भएको छ, मान्छेको लागि चाहिँ यो चाहिँ के भएको छ,
एकदमै ठुलो मूर्ति पूजा सारा भएको छ। धेरै मान्छेले अब जो चाहिँ हड्डी र छाला छन्, जसलाई कुनै पनि जिमको आवश्यकता छैन, तर तिनीहरू चाहिँ जिममा जान्छ। एकदमै जिममा गएर आफ्नो शरीरलाई फिट राख्न खोज्छ। नराम्रो भन्नु खोजेको होइन, बाइबलमा पनि फिजिकल फिटनेस एकदम राम्रो भन्ने कुरो बताएको छ। म पढ्न चाहन्छु होइन, शारीरिक कसरत राम्रो कुरा हो, किनकि हामी परमेश्वरको मन्दिर हौँ र यसलाई सधैँ नै फिट राख्नुपर्छ। यो शरीरको फिटनेस सँगसँगै आत्मिक फिटनेस पनि चाहिन्छ होइन। अब जिम गरेर आइसकेर सुत्छौँ बाइबल स्टडीको बेलामा, हो कि होइन? परमेश्वरको वचन सुन्ने बेला हामी सुन्छौँ, है सुत्छौँ, मजाले सुत्छौँ। आराधना गर्ने बेलामा हामी चाहिँ मजाले सुत्छौँ। पहिलो तिमोथी 4:7 र 8 भन्दा राम्रोसँगले बताएको छ। हेर्नुहोस् है त, यहाँ यसरी लेखेको छ, भक्तिहीन र अर्थहीन कथाहरूदेखि एकदमै अलग बस, बरु आफैलाई भक्तिमा तालिम देऊ, किनभने शारीरिक तालिम केहीसम्म लाभको हुन्छ। हेर्नु न, शारीरिक फिटनेस चाहिँ केहीसम्म चाहिँ लाभदायक हुन्छ अरे। फिजिकल एक्सर्साइज राम्रो कुरो हो भन्ने कुरो बताएछ, तर त्यो चाहिँ केहीसम्म मात्रै लाभदायक हुन्छ, तर ईश्वर भक्ति चाहिँ हर प्रकारले लाभदायक हुन्छ भन्ने कुरो बताएको छ। शारीरिक फिटनेस चाहिँ फर सर्टन रिजन है, फर सर्टन लिमिटेसन, त्यो चाहिँ के हुनसक्छ, त्यो चाहिँ लाभदायक हुनसक्छ, तर ईश्वर भक्ति चाहिँ, परमेश्वरप्रतिको भक्ति चाहिँ के हुनसक्छ, हर प्रकारले लाभदायक हुन्छ भन्ने कुरो बताएको छ। किनकि यसमा वर्तमानको कुराहरू र भविष्यको जीवन दुवैको निम्ति प्रतिज्ञा गरेको छ। भविष्यमा र वर्तमानमा हुने हरेक आशिषहरू परमेश्वरले हाम्रो निम्ति के गरिदिनु भएको छ त, उहाँले चाहिँ घोषणा गरिसक्नु भएको छ, प्रतिज्ञा गर्नुभएको छ। यसकारण चाहिँ मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ। यसकारण मानिस रोटीले र एक्सर्साइजले मात्रै बाँच्ने होइन है। अब मलाई रोग लाग्दैन भनेर सधैँ एक्सर्साइज गर्ने मात्रै होइन, तर हाम्रो प्राथमिकता के हो, वाट इज आवर फर्स्ट प्रायोरिटी, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। यसमा हामीले 6वटा कुराहरू हेरेको थियौँ है। सबभन्दा पहिला हामीले के हेरेको थियौँ भन्दाखेरि चाहिँ धन सम्पत्ति, सबभन्दा ठुलो कुरो चाहिँ धन सम्पत्ति हो भन्ने कुरा चाहिँ हामीले हेरेको थियौँ। हामीले चाहिँ धन सम्पत्तिलाई चाहिँ हामीले मूर्ति पूजा बनाएको छ भन्ने कुरो बताएको थियो है। दोस्रो कुरो चाहिँ हामीले नाम कमाउनको निम्ति चाहिँ हामीले परमेश्वरलाई बिर्सेका छौँ भन्ने कुरा, र नाम कमाउनको निम्ति चाहिँ हामीले परमेश्वरलाई चाहिँ दोस्रो स्थानमा राखेका छौँ। तेस्रो कुरो चाहिँ हामीले चाहिँ हाम्रो पद, हाम्रो ओहदाहरू एकदमै प्राथमिकता भएको छ। चौथो कुरो चाहिँ रिक्रिएसन, मोज मस्तीहरू चाहिँ मानिसको निम्ति के भएको छ, परमेश्वरभन्दा प्राथमिकता भएको छ। र पाँचौँ कुरो चाहिँ तिनीहरूको केरियर है त, कार्य जीवन सबभन्दा महत्त्वपूर्ण भएको छ। काम बाहेक तिनीहरूले अरू कुनै पनि कुरालाई सोच्दैन है। आज मेरो काम छ, आज म चर्च आउन सक्दिनँ, आज मलाई यो ठाउँमा बोलाएको छ है, आज म चर्च आउन सक्दिनँ, म परमेश्वरको आराधना गर्न सक्दिनँ है। सबभन्दा ठुलो र अर्को कुरो चाहिँ फर मेनी, कतिलाई अन्तिम कुरो चाहिँ धेरैको लागि चाहिँ फिटनेस के भएको छ त, आइडल भएको छ। र अहिले यो ठुलो महामारीको समयमा चाहिँ है, धेरै मान्छेको लागि चाहिँ कोरोना चाहिँ मूर्ति पूजा भएको छ। यो चाहिँ मेरो आफ्नो व्यक्तिगत हो है। कोरोना भनेपछि मान्छे चर्च आउनु छोड्यो होइन। कोरोना भनेपछि चाहिँ अरू कहीँ पनि कोरोना सर्दैन। मान्छे होटलमा जान्छ, कोरोना सर्दैन, घुम्नु जान्छ, कोरोना सर्दैन, बस चढ्छ, कोरोना सर्दैन, आफ्नो काममा जान्छ, कोरोना सर्दैन, चर्च आउनुपर्छ, कोरोना सर्छ। त्यो चाहिँ मैले बुझ्न सकेन। कुनै पनि ठाउँमा कोरोना छैन अहिले होइन, यो कोभिड छैन, तर अहिले मान्छेको लागि कहाँ छ कोरोना, चर्चमा छ। त्यही भएर अहिले कुनै पनि ठाउँमा चर्चै खोलेको छैन, चर्च खोलेकै छैन, किन, कोरोना सर्छ भन्ने कुरा, मान्छे डरले नै आउँदैन। यसका धेरै मान्छेको लागि कोरोना नै के भएको छ त, मूर्ति पूजा भएको छ। अब चर्च सङ्गति चाहिँ जाँदैन, किनभने मूर्ति पूजा भएको छ। अब हामी यहाँबाट के सिक्छौँ, हृदयमा परमेश्वरलाई बाहेक कुनै पनि थोकलाई सजाउनु नै मूर्ति पूजा हो। त्यो कुरो चाहिँ हामी हरेकले बुझ्नुपर्छ। द फर्स्ट इज ओन्ली गड, फर्स्ट कम्स फर्स्ट, त्यसलाई चाहिँ हामीले कहिले पनि रिप्लेस गर्नु मिल्दैन। पहिलो कुरा चाहिँ परमेश्वर हो र त्यसलाई चाहिँ कहिले पनि हामीले साट्नु मिल्दैन। हामीले कुनै पनि मूल्यमा हामीले रिप्लेस गर्नु हुँदैन। परमेश्वरलाई दिनुपर्ने आदर, परमेश्वरलाई दिनुपर्ने भक्ति, परमेश्वरलाई दिनुपर्ने श्रद्धा, हरेक महिमा परमेश्वरलाई, र परमेश्वर बाहेक अरू कुनै पनि चिजलाई चाहिँ त्यो स्थान दिनु हुँदैन। त्यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ। यसो गर्नु चाहिँ हेर्नुहोस् है त, भौतिक प्रतिमा, काठ, ढुङ्गा, धातुहरूद्वारा बनिएको मूर्तिहरूलाई पूजा गरेको जति नै गम्भीर पाप हो। यदि परमेश्वरलाई भन्दा अरू चिजहरूलाई हामी बढी प्राथमिकता दिन्छौँ भनेदेखि चाहिँ त्यो चाहिँ मूर्तिलाई गएर ढोकेको भन्दा पनि डरलाग्दो पाप हो। त्यो चाहिँ हामीले एकदमै बुझ्नुपर्छ। मूर्ति पूजालाई परमेश्वरले घृणा गर्नुहुन्छ, उहाँले त्यो सहन सक्नुहुन्न, उहाँले कुनै पनि मूल्यमा टलरेट गर्नुहुन्न। अघि हामीले हिजकियलको पुस्तकमा पढेको थियौँ,
इजरायली मानिसले पवित्र परमेश्वरको विरोधमा मूर्ति पूजाहरू गरेर पाप गरेको कारणले परमेश्वरले तिनीहरूलाई के गर्नुभयो, कैद गरेर लिएर जानुभयो। त्यसपछि दक्षिणीपट्टिको राज्य यहुदा राज्य तिनीहरूले पनि पवित्र परमेश्वरको विरोधमा मूर्ति पूजाहरू गरेर पाप गरेको कारणले परमेश्वरले तिनीहरूलाई कैदी बनाएर लिएर जानुभयो। परमेश्वर तिनीहरू सहनु भएन। परमेश्वरले चुनिएका जातिहरू हुन्, उहाँ थुमाको रगतले किनिएका मानिसहरू थिए, तर परमेश्वरले सहन सक्नु भएन। तिनीहरूले जब मूर्ति पूजाहरू गर्न थाले, जब तिनीहरूले आफ्नो हृदयमा मूर्तिहरू सजाउन थाले, तब परमेश्वरले यो कुराहरू सहन सक्नु भएन। कलसी 3:5 यसरी लेखेको छ, यसकारण तिमीहरू जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ, यो चाहिँ मूर्ति पूजा हो भन्ने कुरो बताएको छ। बाइबलले यो कुरो बताएको छ, यो सबै कुरो चाहिँ मूर्ति पूजा हो। मैले त्यो एउटा मात्रै नथपेको। अहिले चाहिँ सेक्स चाहिँ के भएको छ त, मानव जातिको लागि मूर्ति पूजा भएको छ। उनीहरू चाहिँ सेक्स बिना जिउन सक्दैन उनीहरू। तर आज चाहिँ मैले त्यो चाहिँ ल्याइनँ, किन यो कामुकता भन्ने कुरा बाइबलले घरि कुरो त्यही कुरो बताएको छ। एउटै कुरालाई व्यभिचार, अशुद्धता, कामुकता, खराब विचार, एउटै कुरालाई 4वटा विभिन्न शब्दहरूमा चाहिँ प्रयोग गरेको छ। र यो चाहिँ के हो, मूर्ति पूजा हो भनेर चाहिँ धर्मशास्त्र बाइबलले लेखेको छ। प्रस्थान 20:3-5 मैले पढेँ भने चाहिँ परमेश्वरले सबभन्दा पहिलो आज्ञाले यही दिनुभयो, म बाहेक अरू कुनै पनि देवी देवता नमान्नु। होइन, परमेश्वरको इच्छा, परमेश्वरको आज्ञा नै यही थियो। हेर है, परमेश्वर र इजरायलीहरूको बिचमा एउटा करार बाँधिसकेको थियो कि इजरायली मानिसले परमेश्वरलाई बाहेक अरू कसैलाई पनि पुज्ने छैन। र परमेश्वरले चाहिँ इजरायलीहरूलाई चाहिँ उहाँको आफ्नो जातिको रूपमा चाहिँ उहाँले मानिलिनुहुन्छ। उहाँहरूको बिचमा त्यो सम्झौता भइसकेको थियो, उहाँहरूको बिचमा त्यो पवित्र करार भइसकेको थियो। र त्यो करार भइसकेपछि उहाँले चाहिँ के दिनुभयो त, आफ्नो शर्तहरू राख्नुभयो परमेश्वरले। त्यो शर्तहरूमा चाहिँ के छ, उहाँले आज्ञाहरू दिनुभयो, 10 आज्ञा। र त्यसमा चाहिँ उहाँले के भन्नुभयो, म बाहेक तिमीले अरू कुनै पनि देवी देवताहरू नमान्नु। यो चाहिँ परमेश्वर, कुनै पनि देवी देवता, चाहे आकाशको होस्, चाहे पृथ्वीमा भएको होस्, चाहे घस्टिनी होस्, चाहे कुनै पनि रुखपातको होस्, कुनै पनि कुराको तिमीले आकारहरू नबनाउनु, कुनै पनि कुराको। किनभने परमेश्वर चाहिँ डाहा गर्ने परमेश्वर हुन्छ भन्ने कुरा। यसलाई हामी राम्रोसँगले विचार गरौँ। हामीले आज पवित्र परमेश्वरको साटोमा हामीले के कुरालाई पहिलो प्राथमिकता दिइरहेका छौँ। अब हामी एउटा निस्केर जान्छौँ सङ्गति सकिसकेपछि, होइन, बाटोमा हामी के कल्पना गरेर जान्छौँ है, कि हामी बल्ल बल्ल हामी कतिजनालाई 1 हप्तापछि भेटेको हुन्छौँ, होइन, हामी के कुरा भन्न खोजिरहेको हुन्छौँ। तर परमेश्वरको वचन हाम्रो हृदयमा छ कि छैन, है, हामीले राखेका छौँ कि छैन, हाम्रो दिमागमा राखेका छ कि छैन, हामी के कुरालाई मनन गर्दैछौँ, हामी के कुरालाई मनन गर्छौँ त। सबभन्दा पहिला हाम्रो प्रायोरिटी के हो, हामीले आज चाहिँ के कुरालाई चाहिँ पहिलो प्राथमिकता दिइरहेको छ। यसकारण हाम्रो हृदयमा परमेश्वरलाई बाहेक कुनै पनि थोकलाई सजाउनु भनेको नै के हो त, मूर्ति पूजा। आउनुहोस् हामी सबैजना मिलेर हामी प्रार्थना गरौँ।